श्रीशैलेशदयादिप्रणतोऽस्मि नित्यम्। ॐ अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। ॐ अस्मत्सर्वगुरुभ्यो नमः। ॐ श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादिप्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्र मम हृदि सन्निधिमातनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसजुषा चक्षुषा वीक्ष्यमाणः। सव्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, परम वंदनीय महाभागवतोत्तमहरू, समस्त सज्जन महानुभाव एवं समस्त भक्तिमती आमाहरू, श्रीमद् भागवत महापुराणका प्रसङ्गमा हामीहरू पृथु चरित्र सुन्दैछौँ। जो पृथु चरित्रको महत्त्व जसलाई श्रवण गर्नाले व्यक्तिले विजय लाभ गर्दछ, यशस्वी हुन्छ,
सर्वसम्पत समृद्ध बन्दछ, सत्सन्तान प्राप्त गर्दछ भनेर फलश्रुति बताइएको छ। त्यस्तो पावन भगवानका भक्त मनु महाराजका कुलमा अवतार लिइबक्सेका भगवत अवतार श्री पृथु महाराजको चरित्र हामीहरूले अनुसन्धान गर्दैछौँ। स्वयं भगवान श्रीहपति श्रीमन्नारायणले नै आएर महाराज पृथुलाई सम्झाइबक्सियो। यो हजुर वास्तवमा मुमुक्षु भइबक्सिन्छ, मोक्ष धर्मविद, मोक्ष धर्मका वेत्ता हुनुहुन्छ। अहिलौकिक फलमा हजुरको अभिरुचि छैन, इहामुत्र फलभोग विरक्ति हजुरमा छ। अनि हजुरलाई यो के को लागि दुराग्रह गर्न पर्यो र? वास्तवमा मुमुक्षु कस्तो हुन्छ भन्दा हिजो दासले त्यो श्लोक यसो उठाउन खोजे तर उठाएको थिएन। आज नआउने बेला त्यो आफै स्फुरित भयो। त्यो मुमुक्षु कस्तो हुन्छ, यो कसौटी हो। म मुमुक्षु छ कि छैन, छु कि छैन, ममा मुमुक्षुत्व आएको छ कि छैन। सुन्दछौँ हामीहरूले, मोक्ष मार्गमा लागेका छौँ, भगवत शरणागत भएका छौँ, तर वास्तवमा जो मुमुक्षुत्व हो त्यो के हो त? वैष्णव त सबै भएका छौँ, वैष्णवता के हो? त्यसमा यो श्लोकले बताउँदछ, तितिक्षुर्द्वन्द्वानि द्रुतमतिरयत्नोपनत भाग परित्याज्य त्यागी भ्रमर इव सारग्रह रुचिः कृतज्ञः प्राप्तव्ये नियत धृतिरेकान्तरसिको मुमुक्षुः सन्धत्ते मुनिरनिभृतं ब्रह्मणि मनः। तितिक्षुर्द्वन्द्वानि, सुख दुःख, तातो चिसो, सर्दी गर्मी, यी द्वन्द्वहरूलाई जो आउने र जाने हुन्, आगमा पाइनो अनित्याम स्ताम स्थितिक्षस्व भारत। स्वयं भगवानले भनिबक्सिन्छ, हे भारत, हे अर्जुन, ती द्वन्द्वहरूलाई तितिक्षस्व, सहन गर, सहन पर्दछ। यी नित्य होइनन्, आउँछन् जान्छन्। त्यस हुनाले तितिक्षुर्द्वन्द्वानि, आफ्ना प्रारब्धवश आएका सुख दुःखलाई भगवत प्रसाद भनेर सहनु, भगवानलाई नबिर्सनु। त्यो आपत्ति, त्यो दुःखले पनि भगवानलाई सम्झाउनलाई आएको हो भनेर भगवानलाई सम्झाउनु। तितिक्षुर्द्वन्द्वानि द्रुतमतिः, एकदम मन जो छ द्रुत तीव्र गतिले भगवानतिर लागोस्, बुद्धि लागिरहे मति मेरी श्याम रूप सागर में, वाही नट नागर को मन अनुरागी रहे, रागी रहे चित्त तासो रूप रंग बीच रम्यो, बुद्धि तासो जुरी व्यर्थ तर्कना से भागी रहे ज्ञान गुण गरिमा गुमान भरी, तन धन यौवन में चाहे लागी आगी रहे बिरह की उर में जरत सदा, प्रीति नंद नंदन सो लागी रहे। हे प्रभु, मैले हजुरलाई कहिल्यै नबिर्सौँ। हे परम पुरुषोत्तम, हे सर्वगन्ध, हे सर्वरस, हे परिपूर्णतम पुरुषोत्तम, जसको अनुभव गर्नाले, जसको भक्ति गर्नाले सबैको भक्ति हुन्छ, कसैको निन्दा हुँदैन, कसैको अपमान हुँदैन। हे सर्वदेवमय, हे परम पुरुषोत्तम प्रभु, मैले हजुरलाई बिर्सन्छु, हजुरले दासलाई बिर्सी बक्सिन्न। यति मनमा यही भावना राख्नु, सम्झिराख्न त कहाँ पो सकिन्छ र? भगवानलाई यति सम्झनु भने भगवानको स्मरणीय बन्नु, त्यस्तो प्रपन्न। द्रुतमति, मन तीव्र रूपले, बुद्धिले एकदम बुद्धिको सम्बन्ध, निश्चयात्मिका बुद्धि भगवानमा लागुन। मेरे तो गिरधर गोपाल दूसरो ना कोई,
जाके सिर मोर मुकुट मेरो पति सोई। धर्मका आभास रूपले दुनियाँ भरका प्रपञ्च मनगढन्त कुरा शास्त्रमा भएका पनि हामीलाई जो होइनन् ती अरू अरू अधिकारी हुन्। किनभने भगवानले स्वयं भनिबक्सिन्छ, मासु च सम्पदम दैवीम अभिजातोसी भारत, दैवी सम्पद विमोक्षाय निबन्धाय आसुरी मता। छ त नि शास्त्रमा बताएको छ, आसुरी प्रक्रिया पनि बताएको छ, आसुरी भक्तिको प्रक्रिया बताएको छ। तिनी अधिकारीहरूलाई हो, तिमी आसुरी भक्ति गर्नेवाला तिमी होइनौ। त्यसो हुनाले आसुरी राजसी सनैकन्था सनैपन्थाका प्रक्रियाले सामान्य व्यक्तिलाई बताएको विधान हामीलाई नै हो भनेर त्यसैमा हठ गरेर सबैलाई एउटै रूपले रेखदेख गर्ने, सबैलाई एउटै रूपको स्याहार सुसार गर्ने हुन्छ। गहुँलाई र धानलाई एउटै स्याहार सुसार गरियो, खेतमा लगाएको, एकतिर धान लगाएको छ एकतिर गहुँ लगाएको छ। चैते बाली पनि चैतमा पनि धान कहीँ कहीँ रोप्छन् हजुर, चैतमा कहीँ गहुँ भइराखेको हुन्छ। अब त्यहाँ धानमा त माने निरन्तर पानी लगाइराख्नुपर्छ, त्यो पानीमा डुबाइराख्नु पर्दछ। यसो त्यो पानीले खान लायो तातो पानीले भने पानी निकालिदिने र एक दुई दिन त्यो गरेपछि नि फेरि पानी लगाइदिनै पर्छ। त्यही स्याहार सुसार यदि गहुँमा गर्ने हो भने गहुँ मर्दछ। त्यसो हुनाले जसलाई जुन प्रकारले उपासना गर्ने विधान बताएको छ त्यस रूपले उपासना गर्ने हो। सर्वाराध्य, सबैका परमाराध्य, सबैका परमाराध्य भगवान भइबक्सिन्छ। अरे जसलाई आजका कतिपय महानुभावहरूले पञ्चदेवताको उपासना गर्ने भनिबक्सिन्छ, ठिक हो, त्यो गर्ने हो, ती अधिकारीलाई हो। हजुर मुमुक्षु भइबक्सिन्छ भने मोक्षमिच्छेद जनार्दनात्, मोक्ष दिनेवाला भगवान जनार्दन भइबक्सिन्छ। हामीले गर्या हो, जन्म जन्मान्तर सबैको उपासना गर्दै आएको त हो नि। भूत प्रेत पिशाचहरूलाई उपासना पनि गरियो, त्यसपछि अलिअलि सात्विक मिश्र सात्विक हुँदा अनि संकीर्णहरूको उपासना गरियो, देवी देवताहरूलाई सबैलाई एकै ठाउँमा मुछेर पनि उपासना गरियो। भगवानका कृपाले परम सात्विक भगवत उपासना गर्ने यस्ता महाभागवतहरूको सम्बन्धमा श्रृङ्खलामा आबद्ध भइयो। त्यो त भगवानको महान अनुग्रह हो। त्यस्ता महाभागवतहरूलाई अरूले ओहो यहाँहरू त परम पुरुषोत्तम भगवानका अनन्य उपासक भइबक्सिन्छ, यहाँहरूको अनुग्रहले हाम्रो पनि बुद्धि आएर हामी पनि भोलि आज जो सबैलाई एउटै बुद्धिले हेर्दैछौँ, हाम्रो पनि भगवानमा अनन्य बुद्धि आओस् भनेर ती परम वैष्णवको अनुमोदन गर्न पर्नेमा कतिपय महानुभावले यस्तो गर्छन् उस्तो गर्छन् अरे निन्दा पनि गर्नुहुन्छ। भागवतमा त्यही अगाडि बताउनुहुन्छ, एकादश स्कन्धमा विहसन्त्यच्युत प्रियान्, अच्युत नारायणका प्यारा वैष्णवको परिहास गर्दछन्। मुह्यन्ति आम्नायवादिनः, वेद पढ्या छु, यो गर्या छु भन्या छन्, तर वेदैक वेद्य वेदैश्च सर्वैः अहमेव वेद्यः वेदान्तकृत वेद विदेव चाहम। वेदैक वेद्य भगवानमा त्यो भावना छैन। त्यसो हुनाले त्यस्तो नहुनु। जो प्रपन्न हो, जो मुमुक्षु हो, त्यो कस्तो हुनुपर्छ? तितिक्षुर द्वन्द्वानी नियत धृति बुद्धि, निश्चयात्मिका बुद्धि होस्। तितिक्षुर द्वन्द्वानी द्रुतमति है, द्रुतमति बुद्धि अत्यन्त तीव्र होस् भगवानतिर। अयत्नोपनत भाग, यदृच्छा लाभ संतुष्ट हुनु, मरिहत्ते न गर्नु, बस साईं इतना दीजिए जामे कुटुंब समाय, मैं भी भूखा ना रहूं साधु न भूखा जाय। भगवानले जति दिबक्सेको छ भगवानलाई साधुवाद दिनु। कति दिबक्सेको छ, कति दिबक्सेको छ भगवानले, अब सम्झिबक्सियोस् त कति दिबक्सेको रहेछ। हामीले अहिले श्वास प्रश्वासको लागि समस्या भएको छ, ग्यास सिलिन्डरहरू, त्यही जो के ग्यास भन्छन् त्यो श्वास लिने, ती ग्यासको लागि कति तिर्न परेको छ, कालाबाजारी कहीँ कहीँ भइराखेको छ।
भगवानले कति दिइबक्स्यो गर छ हामीलाई। हामीलाई अन्न दिइबक्स्यो, पृथ्वी दिइबक्स्यो, अन्नभन्दा पनि मूल्यवान जल दिइबक्स्यो, जलभन्दा पनि मूल्यवान अग्नि दिइबक्स्यो, जसले भित्र बसेर पचाउँदछ। अहम वैश्वानरो भूत्वा प्राणिनाम देहमाश्रित प्राणापान समायुक्तः पचाम्यन्नम चतुर्विधम। त्यो तातो, त्यो धड्कन, त्यो भित्र उष्मा दिइबक्सेको छ भगवानले निरन्तर। अनि त्यो आगो भन्दा पनि मूल्यवान वायु दिइबक्सेको छ भगवानले, वायु भन्दा पनि मूल्यवान आकाश दिइबक्सेको छ भगवानले। त्यो आकाश भन्दा पनि मूल्यवान परमाकाश छ, त्यो भन्दा पनि मूल्यवान सबैका जो वास्तवमा आसमन्तात चकाश त्यति आकाश भगवान श्रीमन्नारायण। यी सबैलाई दिनेवाला, इनका पछाडि बसेर अदृश्य रूपले हाम्रो भरण पोषण गर्नेवाला त्यो विश्वम्भर भगवान नारायण, जिसकी दुनिया इतना सुंदर वो कितना सुंदर होगा, वहाँ कस्ता भइबक्स्याला। त्यस हुनाले त्यस्ता भगवानमा भर परेर द्रुतमति अयत्नोपनत भाग यदृच्छा लाभ सन्तुष्ट हुनु, त्यो प्रपन्नलाई मरिहत्ते नगरिकन सहजमा जो मिल्दछ अयत्नोपनत भाग, नमाग्नु। भगवान हामीले मागिदिँदा भगवानलाई दुःख लाग्दछ, मैले के दिया छैन र माग्न पर्यो। प्रपन्न जन हामीमा यो छ छैन, त्यस हुनाले दास प्रपन्न होइन, माने दास मुमुक्षु होइन, प्रपन्नता भइटो बलियो, मुमुक्षुत्व हुनु पर्यो नि त। त्यो तितिक्षुर द्वन्द्वानी द्रुतमति अयत्नोपनत भाग, सहजमा आएको जो हो त्यसमा गुजारा गर्नु। सहज मिले सो दूध सम मागी मिले सो पानी, खैचा तानी खून सम ये संतों की बानी। त्यस हुनाले अयत्नोपनत भाग। अनि परित्याज्य त्यागी, त्याज्योपादेयको ज्ञान होस्, त्याग गर्न पर्नेलाई त्याग गर्नु। तितिक्षुर द्वन्द्वानी द्रुतमति अयत्नो द्रुतमतिरयत्नोपनत भाग परित्याज्य त्यागी, माने त्याज्योपादेय, केलाई छोड्ने हो केलाई लिने हो त्यो ख्याल गर्नु र त्याग्ने कुरालाई त्याग्नु, संग्रह गर्ने कुरालाई संग्रह गर्नु। अनि भ्रमरैव सारग्रह रुचि, भ्रमराले सबै फूलबाट त्यसको गन्ध लिन्छ जस्तै त्यस्तै चाहिँ सबै शास्त्रबाट सारम आदतते बुधः, बुधले बुद्धिमानले सार सार वस्तु लिन्छ भने चाहिँ सारग्राही हुनु। भ्रमरैव सारग्रह रुचि। अनि कृतज्ञ प्राप्तव्य, हाम्रा प्राप्तव्य, हाम्रा प्राप्य भगवान भागवत आचार्यहरू भइबक्सिन्छ। उहाँहरूका उपकारमा आफू कृतज्ञ हुनु, कृतज्ञ नबन्नु। भगवान कस्ता भइबक्सिन्छ, कृतज्ञ स्तमसि स्वभावतः, भगवान कृतज्ञ भइबक्सिन्छ। हामीले केही गर्दैनौँ, आनुषंगिक केही भइहाल्यो भने पनि त्यसलाई भगवानले ओहो यत्रो गर्यो भनेर भगवानले, माने द्रौपदीले आपत्ति परेर गोविन्द भनेको त ओहो ठुलो गुण लाइन, मलाई धेरै ऋण लगाइन् द्रौपदीले। गोविन्देति यदा क्रन्दत कृष्णामां दूरवासिनं ऋणं प्रवृद्धमिव मे हृदयान्नापसर्पति। यो कहिल्यै पनि मेरो मनबाट यो ऋण पूरा हुन सकेको छैन, म सधैँ द्रौपदीको ऋणी छु। के ऋण लगाइबक्स्यो? हे कृष्ण, हे नारायण, कसैले रक्षा गर्दा रहेनछन्। हजुरलाई छोडेर कोही रक्षा गराइन्छन्। न सम्पदाम समाहारे विपदाम विनिवर्तने समर्थः दृश्यते कश्चित् तम बिना पुरुषोत्तमम। नारायण छछ गेडी सबै मेरी, छैन गेडी सबै टेडी। हजुरलाई छोडेर कोही पनि रहन्छन्। हे आपत सखा, हे आपत्तिका मित्र, हे दीन बन्धु भनेर रुनुभयो द्रौपदी। भगवानलाई त्यो यति ऋण लाग्यो कि बस
सधैँ ऋणी भइबक्स्यो र संसार छोडेर भगवान वैकुण्ठ सवारी हुँदा पनि दिव्य मङ्गल विग्रह विशिष्ट नै भगवान गइबक्स्यो। हाम्रो जस्तो भगवानको शरीर परित्याग होइन, दिव्य शरीरले आइबक्स्यो, ती शरीर सहित गइबक्स्यो। भगवान राम पनि विवेश वैष्णवम धाम सशरीर सहानुज, आफ्ना सबै भाइहरूलाई साथमा लिएर आफ्नो श्री मङ्गल विग्रह सहित भगवान राम पनि साकेत धाम श्री वैकुण्ठ सवारी भइबक्स्यो भने चाहिँ योग धारणया ज्ञेया अदग्ध्वा धामा विषत्स्वकमा, आफ्नै धाममा गइबक्स्यो। अवतरण हो भगवान ओर्ली बक्सेको। त्यस हुनाले त भगवान कृतज्ञ भइबक्सिन्छ। भगवानको गुण हामी पनि आउनु परेन त, कृतज्ञ। महाभागवतहरूले हामीलाई कत्रो गुण लगाइबक्सेको छ। आचार्यको हामीलाई कत्रो गुण हो, गोविन्दको शरणागति गराइबक्स्यो। ती आचार्यलाई दिलाइबक्स्यो भागवतहरूले, कत्रो गुण लगाइबक्स्यो। यी आचार्य र भागवतको सम्बन्ध हुने सौभाग्य भगवानले हामीलाई दिइबक्स्यो। भगवानले कत्रो गुण लगाइबक्सेको छ। त्यस हुनाले यस्ता सद्गुरु दिने गोविन्दको कत्रो उपकार, अनि यस्ता गोविन्दको ज्ञान दिने, गोविन्दलाई प्राप्त गर्ने त्यो अधिकार दिइबक्सिने गुरुको कत्रो गुण छ, यो सम्झिराख्नु। त्यस हुनाले कृतज्ञ हुनु। हाम्रो प्राप्तव्य भगवत भागवत आचार्य हाम्रा प्राप्य भइबक्सिन्छ। उहाँहरूको प्रति आफू कृतज्ञ हुनु। भगवान कस्ता भइबक्सिन्छ? न स्मरत्यपकाराणां शतान्यपि रघुत्तम कृतेनैकेन चाल्पेन उपकारेण तुष्यति। भगवानले हाम्रा अपकारलाई, हाम्रा अपराधलाई सम्झिबक्सिन्न, हेरिबक्सिन्न, नजरअन्दाज गरिबक्सिन्छ। तर हामीले कोही माने आनुषङ्गिक, अचानक, यादृच्छिक, आनुषङ्गिक कुनै त्यस्तो उपकार त्यो पनि भगवानले गराइबक्सिन्छ। त्यो भयो भने ओहो कहिल्यै पनि त्यसलाई बिर्सिबक्सिन्छ। अपकारेण चाल्पेन, सानो एउटा उपकारेण चाल्पेन कृतेनैकेन तुष्यति। एउटा सानो उपकारले भगवान तृप्त भएर राम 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 यत्रो उपकार गर्नुभयो यहाँले भनेर मलाई सम्झिदिए भनेर भगवान अत्यन्त त्यो प्रति यस्तरी पग्रेर यसलाई मैले के दिम, कसो गरम त्यस्तो भगवानमा छ। त्यस्तै कृतज्ञ प्राप्तव्य हाम्रा प्राप्य पुरुष भगवानका प्रति, भागवत पनि प्राप्य भइबक्सिन्छ, आचार्यहरू नि हाम्रा प्राप्य भइबक्सिन्छ। तिनीहरू प्रति कृतज्ञ हुनु। नियत धृति एकान्त रसिको, बुद्धिलाई स्थिर बनाउनु र प्राय भिड भडक्का दुनियाँदारी चमत्कारलाई नमस्कार गराएर सिद्धिलाई फिजाएर अनि बस आफ्नो मै सबै हुँ भनेर आफ्नो प्रशंसा, आफ्नो पूजा गराउनको लागि मरिहत्ते नगर्नु, यो सबै साधकले सम्झने कुरा हो। भगवानको भक्तिका प्रभावले दुई चार जनाहरू अघि पछि लागे अनि भगवानलाई बिर्स्यो, आफै भगवान घोषित भयो कि के भयो, ल मेरै पूजा गर। अरे कहाँ जाने हो? बस माया शिविरको पथिक त भइहाल्यो नि। अब त भगवानको शरणमा परेर नै थेचार दिनुहुन्छ भगवानले अलिक दिन। बस त्यसमा बडा सावधान हुनुपर्छ। बडा ठुलालाई झन् गाह्रो हुन्छ। नीच नीच सब तर गए राम चरण लवलीन, जाति के अभिमान में बूढ़े बहुत कुलीन। डुबिन्छ हजुर, बडा सावधान हुनुपर्छ। त्यसनाले कृतज्ञ प्राप्तव्ये नियत धृतिरेकान्त रसिको, तितिक्षुर द्वन्द्वानि द्रुतमति अयत्नोपनत भाक, परित्याज्य त्यागी, त्याग्न पर्नेलाई त्याग्नु, भ्रमरैव सार ग्रह रुचि, भ्रमरले चाहिँ सार वस्तु लिनु सबै तर्फबाट। कृतज्ञ प्राप्तव्य,
नियत धृतिर एकान्त रसिको प्राप्तव्य प्रति कृतज्ञ हुनु अनि निश्चयमा निश्चयात्मिका बुद्धि बनाउनु एकान्त रसिको। एकान्त भनेको एकमात्र भगवानको प्रेममा अर्थात् भगवत भागवत आचार्यहरूको प्रेम रसमा रसिक बन्नु। भगवत भागवत आचार्य कैंकर रसको रसिक बन्नु अनि मुमुक्षु संधत्ते मुनिरनिभृतं ब्रह्मणि मन। यस्तो मुमुक्षु जो मुनि भगवत मननशील भगवानका गुण विभूति को मनन गर्ने स्वभाव भएका श्रीपति श्रीमन्नारायण को दिव्य गुण को मनन गर्ने स्वभाव भएको जो मुनि हो मुमुक्षु हो। मुमुक्षु मुनि संधत्ते त्यो मनलाई कहाँ लगाउँछ अनिभृतम ब्रह्मणि मनः संधत्ते निरन्तर भगवानमा मन लगाइराख्दछ। अन्त नजामन श्रीमन नारायण भन अन्त नजामन सधैँ नारायण भन अन्त नजामन। बस त्यसरी त्यो हो। त्यस हुनाले हजुर त्यस्ता मुमुक्षु भइबक्सिन्छ। हजुरलाई यो राग द्वेष यो द्वन्द्व आदि यो शोभा दिँदैन भनेर सम्झाएपछि भगवानले भनेको मानिबक्सिन्छ पृथु महाराजले। यता ब्रह्माजीले नि भन्ने त्वया हुता महाबाहो सर्वे एव समागता पूजिता दानमानाभ्याम पितृदेवर्षि मानवा। हजुरले बोलाएका यी सबै आउनुभयो। पितृदेवताहरू ऋषिहरू मानवहरू सबै यथोचित सत्कारले सत्कृत भइबक्सिएको छ। यो ब्राह्मणहरूले आशीर्वाद दिइबक्सिएको। विप्रा सत्याशिष तुष्टा श्रद्धया लब्ध दक्षिणा आशिष युजु छत्तर आदि राजाय सत्कृता विदुरजीलाई सुनाइबक्सिन्छ मैत्रेयजीले। सबैले उहाँलाई आशीर्वाद दिइबक्स्यो। ब्राह्मणहरू पनि प्रसन्न भएर आशीर्वाद दिइबक्सिन्छ। यहाँसँग 20औं अध्यायबाट भगवान् मैत्रेय उवाच भगवानपि वैकुण्ठः साकं मघवता विभु यज्ञैर्यज्ञपतिस्तुष्टो यज्ञभुक् स तमभाषत। यहाँ होइ जस्तो मान्छु के अरे भगवानपि भगवान पनि भगवानपि तारात्रिः शरदोत्फुल्ल मल्लिकः विक्षरन्तु मनश्चक्रे योगमायामुपाश्रितः। यहाँ रासलीला रासपञ्चाध्यायीमा भगवानपि तारात्रि भन्छ। यहाँ पनि भगवानपि वैकुण्ठः भगवान साक्षात् वैकुण्ठनाथ पनि साकं मघवता विभु यज्ञैर्यज्ञपतिस्तुष्टो यज्ञभुक् तमभाषत। सर्वसमर्थ यज्ञ का स्वामी यज्ञ रक्षक यज्ञ का समाराध्य अनि त्यस्ता भगवान यज्ञले तुष्ट भइबक्सेको प्रसन्न भइबक्सेको भगवान षडैश्वर्य सम्पन्न साक्षात् वैकुण्ठनाथ भगवान पनि इन्द्रका साथमा प्रसन्न भएर इन्द्रका साथमा सन्धि गरेका इन्द्रका साथमा रहेका ती पृथु महाराजलाई भनिबक्स्यो। भगवानपि विभु यज्ञपति यज्ञभुक् यज्ञैस्तुष्टः वैकुण्ठ मघवता तम अभाषत। भगवानपि भगवानले पनि जो सर्वसमर्थ भइबक्सिन्छ भगवानपि विभु यज्ञपति समर्थ विभु यज्ञपति यज्ञभुक् यज्ञै तुष्टः भगवान अपि भगवान वैकुण्ठ अपि मघवता तम अभाषत। तो विभु भनेको समर्थ भइबक्सेका यज्ञपति यज्ञ का जो स्वामी भइबक्सिन्छ यज्ञ का जो रक्षक भइबक्सिन्छ जो यज्ञभुक् भनेको सर्व सर्व यज्ञ आराध्य भइबक्सिन्छ भगवान के श्री वचन छन्
अहम ही सर्वयज्ञानां भोक्ता च प्रभुरेव च। सबै यज्ञको म स्वामी हो, सबै यज्ञद्वारा समाराध्य म हो भनेर भगवानकै वचन छ। त्यस्ता यज्ञ भोक्ता भगवान, सबै यज्ञद्वारा प्रसन्न भइबक्सिने भएका भगवान वैकुण्ठनाथ भगवानले पनि भगवता इन्द्रका साथमा रहेका ती पृथु महाराजलाई तम भगवता तम अभाषत, इन्द्रले सहित पृथुलाई भनिबक्स्यो। श्री भगवानुवाच एष ते कारसिद् भङ्गम् हयमेधशतस्य क्षमापयत आत्मानम् अमुष्य क्षन्तुमर्हसि। हे देवराज इंद्र जी, यी के अरे हे पृथु महाराज, यिनी देवराज इन्द्रले जो हजुरको यज्ञको घोडा चोरी गरिबक्स्यो, यसमा हजुर क्रुद्ध भएर केही अपचार पनि गरिबक्स्यो, त्यो अपराधको क्षमा याचना गरिबक्स्योस् अनि आफूले पनि उहाँलाई त्यो अपराध बिर्सिदिनुहोस्, उहाँसँग क्षमा माग्नुहोस्, मलाई क्षमा गर्नुहोस् भन्नुहोस्, हजुरले पनि उहाँलाई क्षमा गरिदिनुहोस्। एष ते हयमेधशतस्य भङ्गम अकारसित्, अतः आत्मानं क्षमापयत अमुष्य क्षन्तुम अर्हसि। हे पृथु महाराज, यस यी देवराज इन्द्रले ते हजुरको हयमेध शतस्य 100वां अश्वमेध यज्ञको जो घोडालाई जो छ त्यसलाई माने 100वां अश्वमेध यज्ञलाई भङ्गम अकारसित 100वां अश्वमेध यज्ञलाई उहाँले विघ्न गरिबक्स्यो। यो सबैले जान्दछन्, माने प्रसिद्धि भयो सर्वत्र, इन्द्रले पृथु महाराजको 100वां अश्वमेध यज्ञको विघ्न गरिबक्स्यो भनेर यो सबैतिर प्रसिद्ध छ। अनि अकारसित भयो आर्ष प्रयोग। अनि त्यस विषयमा हजुरमा जो मनमा उनीप्रति केही कुभाव भएर हजुरले केही उनीप्रति केही भन्नुभयो अथवा केही गर्नुभयो, त्यसको लागि आत्मानं क्षमापयत, हजुरले आफूलाई क्षमा गराउनुहोस्, मलाई क्षमा गरिदिनुहोस् भनेर भन्नुहोस्। अनि अमुष्य क्षन्तुमर्हसि, अमुष्य देवराज इन्द्रलाई पनि हजुरले क्षमा गरिदिनुहोस्। किनभने वास्तवमा जो सच्चा साधु हुन्छन् तिनीहरूले द्रोह गर्दैनन्, प्रेम गर्दछन्। माने सच्चा साधु कस्ता हुन्छन् भने अजात शत्रु हुन्छन्। सुधिय साधव लोके नरदेव नरोत्तमाः नाभिद्रुह्यन्ति भूतेभ्यो यर्हिनात्मा कलेवरम्। हे महाराज, किनभने यो शरीर आत्मा होइन, त्यसो हुनाले सच्चा साधु महात्माहरूले जो सद्बुद्धि भएका हुन्छन्, शरीरलाई आत्मा नमान्ने भएका, शरीर आत्माको यथार्थ ज्ञान भएका त्यस्ता उत्तम व्यक्तिहरू, जो श्रेष्ठ मनुष्यहरू हुन्छन्, जो परोपकार परायण हुन्छन्, त्यस्ता व्यक्तिहरूले नाभिद्रुह्यन्ति भूतेभ्यो, प्राणीहरूसँग द्रोह गर्दैनन्, देहाभिमानले द्रोह गर्दैनन्।
उसले मलाई दुःख दियो भनेर अनि उसँग द्रोह गर्दैनन्। नरदेव यर्हि नात्मा कलेवरम, यर्हि कलेवरम आत्मा न लोके, अतः लोके नरोत्तमः सुधियः नरोत्तमा साधवः भूतेभ्य नाभिद्रुह्यन्ति न अभिद्रुह्यन्ति। हे नरदेव, हे महाराज, हे पृथु महाराज, यर्हि जबकि, किनभने नात्मा कलेवरम, यो शरीर आत्मा होइन, शरीर आत्मादेखि भिन्न हो। कलेवरम आत्मा न, शरीर आत्मा हुँदैन। यो देह आत्मा होइन, देहदेखि अतिरिक्त आत्मा हो। देह भन्नाले शरीर, इन्द्रिय, मन, प्राण, बुद्धि यिनी आत्मा होइनन्, यीदेखि अतिरिक्त आत्मा हो। त्यस हुनाले जब शरीर आत्मा होइन भने यस्तो ज्ञान भएका संसारमा जो लोके सुधिय, त्यस्ता सद्बुद्धि भएका, देह र आत्माको यथार्थ ज्ञान भएका, जो मनुष्यमा श्रेष्ठ भएका साधव, जो साधु हुन्छन्। किनभने साधुको कसौटी त कपिलदेव भगवानले भनिबक्स्यो पहिल्यै। तितिक्षवः कारुणिकः सुहृदः सर्वदेहिनां अजातशत्रवः शान्तः साधवः साधुभूषणः। कपिलाष्टाध्यायमा भगवान कपिलजीले सुनाइबक्सिएको आमालाई आमा साधु कसरी चिन्ने भनिबक्सेला, साधु यस्ता हुन्छन्। त्यो हामीमा छ कि छैन त? यो कसौटी हो नि त। त्यस हुनाले जो सुधी हुन्छन्, जो साधुहरू हुन्छन्, अर्थात् अजात शत्रु, अनि साधनोति प्रकारमिति साधु, अरूको भलो गर्ने त्यस्ता व्यक्तिहरू जो छन्, वास्तवमा जो साधु हुन्छन्, भूतेभ्य नाभिद्रुह्यन्ति, कुनै प्राणीसँग द्रोह गर्दैनन्, शरीरमा आत्माको अहंकार गरेर द्रोह गर्दैनन्। अनि हजुर पनि त साधुका कोटीमा पर्नुहुन्छ। त्यस हुनाले पुरुषा यदि मुह्यन्ति त्वादृशा देवमाया श्रमैव परम जातो दीर्घया वृद्ध सेवया। हजुर जस्ता साधु महात्माहरू पनि यदि मोहित हुन्छन्, देहात्मा अभिमानी भएर यसले मलाई दुःख दियो, मलाई दुःख दिन सक्छ, मेरो शरीरलाई दुःख दियो, शरीर सम्बन्धीलाई दुःख दियो भनेर हजुरले, कुकुरले मलाई टोक्यो भने कुकुरलाई टोक्न जाने बुद्धिमान हो र? होइन। त्यस हुनाले हजुर जस्ता व्यक्ति पनि चिरकाल साधु सेवा गरेर, सुदीर्घ कालसम्म साधु सेवा गरेर पनि साधुता यदि हजुरमा आएन भने त्यो त बस खोदा पहाड निक्ली चुहिया, व्यर्थ भयो। त्यो एउटा दिखावा मात्रै भयो साधु सेवा गरेको पनि। साधु सेवाले ज्ञान हुन्छ नि। त्यस हुनाले त्यो साधु सेवा हजुरले नगरेको ठहर छ। त्यस हुनाले यो सबै हजुरको परिश्रम मात्र हुन्छ, व्यर्थ हुन्छ। त्यस हुनाले हजुरले बिर्सिदिनुहोस्, त्यो अपकारलाई मनमा ठाउँ नदिनुहोस्, यहाँ घर बनाएर बस्न नदिनुहोस्। त्यही दुर्गुणको चिन्तन गर्ने हो र? भगवानको चिन्तन गर्ने यो मनले फलानु मेरो शत्रु हो भनेर त्यही शत्रुता चिन्तन गर्यो भने त सबैभन्दा बढ्दा शत्रुलाई चिन्ता गर्छ। त्यस हुनाले अजात शत्रु हुन पर्यो। अजात शत्रु, कसैका कुनै दोस्त दुश्मन हुँदैनन्, यहाँ छैन आफ्नो न कोही पराई, भजन कृष्ण गर सम्झी पाऊ हरिको, न सुत बेखबर होस लाई गुमाई। त्यस हुनाले त्वादृशा पुरुषा यदि देवमाया मुह्यन्ति दीर्घया वृद्ध सेवया परम श्रमैव जाता। हे महाराज, त्वादृशा पुरुषा, हजुर तथा बुद्धिमान ज्ञानी
पुरुषहरू पनि यदि देवमाया मुह्यन्ती भगवान की विचित्र काम गर्ने भएकी मायाद्वारा मोहित हुन्छन् भने, भगवान की मायाले मोहित हुन्छन् भने त्यसो भने त दीर्घया वृद्ध सेवया चिरकालसम्म गरेको ज्ञानी महात्माहरूको जो सेवा हो। वृद्ध भनेको ज्ञान वृद्धको सेवा, ज्ञान वृद्धलाई वृद्ध बनायो हो यहाँ। त दीर्घया वृद्ध सेवया भने दीर्घ धेरै समयसम्म वृद्धको सेवा भनेको ज्ञान वृद्ध पनि भयो, वृद्ध पनि भए त झन् राम्रो भयो हैन। तर आफ्नो कल्याणको लागि, ज्ञान प्राप्त गर्नको लागि जो ज्ञान वृद्ध हुन्छन्, न तेन स्थविरो भवति येनास्य फलितं शिरः बालोपि यः प्रजानाति तम देवाः स्थविरं विदु। केश पाकेर दाँत झरेर छाला चाउरिएर वृद्ध भइदैन, वृद्ध तब भइन्छ बालोपि यः प्रजानाति, बालक भए पनि जसले तत्व हित पुरुषार्थ चित अचित ईश्वर तत्वलाई अर्थ पञ्च ज्ञानलाई जसले जान्दछ, अनुष्ठान पर्यन्त जान्दछ, आचरणमा उतार्ने गरी जान्दछ, त्यसो जानेर त टेप जस्तो परपर परपर भन्न भन्छ, तर आफूले आचरण गर्दैन, त्यो जानेर काम लागेन। जो ज्ञान भक्ति रूपी सुगन्ध भएर उसका शरीरबाट निक्लन्छ, उसका आचरणबाट ज्ञान सदाचारमा परिणत हुन्छ, आचरणमा परिणत हुन्छ। त्यस्ता जो व्यक्ति हुन् तिनीहरू ज्ञान वृद्ध हुन्। त्यसो हुनाले दीर्घया वृद्ध सेवया परम श्रम एव जात, चिरकालसम्म ज्ञान वृद्धको सेवा गरेको पनि त्यो व्यर्थमा परिश्रम मात्रै भयो, केवल परिश्रम भयो। त्यसो हुनाले बडा राम्रो उपदेश दिइबक्सिँदैछ भगवानले अझ अगाडि गएर। अतः कायमिमं विद्वान् अविद्या काम कर्मभिः आरब्ध इव नैवास्मिन् प्रतिबुद्धो अनुसज्जते। त्यसो हुनाले जो ज्ञानी व्यक्ति छ, जो जागेको व्यक्ति छ, प्रतिबुद्ध बिउजेको व्यक्ति छ, मोह माया शिविरबाट ज्ञानीहरूका सदुपदेशद्वारा उत्तिष्ठत जाग्रत प्राप्य वरान निबोधत। उठ बिउज, धेरै सुत्यौ तिमी माया शिविरमा मोह मदिरा पान गरेर, बिउज है बिउज, प्राप्य वरान निबोधत। जो श्रेष्ठ छन्, जो वृद्ध छन्, ज्ञान वृद्ध छन्, ज्ञान वृद्ध सहित भए वृद्ध छन्, उनीहरूको समीपमा गएर सम्झ, जान म को हुँ, मेरो को हो, परम तत्व के हो, परम हित के हो, परम पुरुषार्थ के हो, चित के हो, अचित के हो, चित अचित का नियन्ता ईश्वर के हो, यो जान, यो सम्झ भनेर वेदले भने चाहिँ त्यस्ता जो प्रतिबुद्ध भएका हुन्, जागेका हुन्, बिउजेका हुन्, ज्ञानी जो हुन्, त्यस्ता व्यक्तिहरू यो शरीरलाई अविद्या काम कर्मद्वारा भएको यो शरीरलाई यो प्रारब्ध भोग्नलाई भगवानले दिएको शरीर हो भन्ने सम्झेर यो शरीरमा उनीहरू आसक्त हुँदैनन्। शरीरका देहात्मा विमानद्वारा कसैसँग द्वेष गर्दैनन्। त्यसो हुनाले किन भन्दा वृद्धको सेवाले, अतः ज्ञान वृद्धको सेवाद्वारा अविद्या काम कर्म भी, अविद्या भनेको अज्ञान, अज्ञान के हो त देहमा अहम र दैहिकमा ममता, यही नै अज्ञान हो। देहमा म, दैहिकमा मेरा ममत्व, यो नै वास्तवमा ठुलो अज्ञान, अविद्या हो। त्यो कस्तो छ, अविद्या काम कर्म भी। त्यो अविद्या दुई प्रकारले देखिन्छ, काम र कर्मद्वारा। काम भनेको शब्दादि विषयको अभिलाषा, अनि शब्दादि विषयमा अभिलाषा भयो त्यसपछि कर्म हुन्छ, त्यसले गरेको पुण्य पाप जो कर्म हो। अविद्या काम, त्यो कर्मद्वारा
के हो त यो आरब्ध रचना गरेको यो शरीर यो अविद्याले काम कर्मले रचना गरेको यो शरीर हो भन्ने सम्झेर अविद्या भनेको स्वस्वातन्त्र्य अभिमान रूपले दुई प्रकारको जो अविद्या छ त्यो कसरी हुन्छ त काम र कर्म काम भनेको चाहना शब्दादि विषयको चाहना गर्ने अनि त्यो चाहना गरेपछि त्यसको लागि कर्ममा प्रवृत्त हुन्छ कर्ममा प्रवृत्त हुँदा पुण्य र पाप हुन्छ त्यही अविद्याले प्रेरित भएर गरिएको जो माने अविद्याले प्रेरित भएर जो चाहना गरियो शब्दादि विषय त्यो शब्दादि विषयलाई कमाउनको लागि गरेको जो कर्म हो पाप र पुण्य रूपी कर्म हो त्यही पाप र पुण्य रूपी कर्मले रचना गरिएको यो शरीर हो आरब्ध यो शरीर हो यो कुरालाई इति इमम कायम यो कुरा यो त्यसैले निर्माण गरेको यो शरीर हो भन्ने जानेर त्यो जान्नेवाला विद्वान जो छ त्यो प्रतिबुद्ध जागेको हुन्छ त्यसो हुनाले यो जानेपछि मलाई द्रोहको विषय कोही पनि छैन मसँग द्रोह गर्ने कोही पनि छैन मेरो कर्म अनुसार मेरो कर्मलाई भोगाउनको लागि भगवानले प्रेरित भएर कसैलाई निमित्त गराएर मलाई सुख र दुःख मिलेको हो दुःख मिलेको त्यस हुनाले मलाई कसैले दुःख दिएका होइनन् मनः परम कारणमा मनन्ति युञ्जात बसेतम सही देवदेव वास्तवमा मलाई यो सुख दुःख जो मिल्या छ यो अहिले शत्रुले दुःख दियो भनेको यसमा मेरो मन कारण हो यही मनले तीन प्रकारको काम गर्यो सात्विक राजसी तामसी ती कर्म अनुसार त्यही मेरो मनद्वारा भएका यी कर्म हुन् मनबाट भएर भएको जो कर्म हो त्यसको फल मैले अहिले भोग्दैछु त्यस हुनाले कसैले गरेको होइन मैलै गरेको कर्म हो भनेर बुद्धिमान व्यक्तिले कसैसँग द्रोह गर्दैन इति प्रतिबुद्ध नैवास्मिन् अनुसज्जते अस्मिन् यो शरीरमा नैव अनुसज्जते आसक्त हुँदैन यो शरीरमा म भन्ने बुद्धि गर्दैन शरीर मेरो हो शरीर म होइन यो शरीर पनि भगवानको हो न त भगवानले दिएको हो यो जानेर कसैसँग द्रोह गर्दैन त्यसलाई आत्मबुद्धि नगरेर कसैसँग द्रोह गर्दैन असंसक्तः शरीरेऽस्मिन् अमुनोत्पादिते गृहे अपत्ये द्रविणे वापि कः कुर्यान् ममतां बुध कुन बुद्धिमानले यो शरीरमा निरासक्त भएर आफूले यही मनद्वारा अविद्या काम कर्मद्वारा उत्पन्न गरिएको यो शरीरमा अनि पुत्रमा कलत्रमा धन आदिमा कसले ममता गर्छ त अस्मिन् शरीरे असंसक्तः को वा बुधः अमुनोत्पादिते गृहे अपत्ये द्रविणे वापि ममतां कुर्यात् अर्थात शरीरे अस्मिन् शरीरे यो शरीरमा जो असंसक्त अनासक्त छ भनेको शरीर यो मदेखि अलग हो आत्मा होइन भनेर देह यथात्म वेत्ता जो छ शरीरको यथार्थ ज्ञाता जो छ अस्मिन् शरीरे यो शरीरमा असंसक्त अनासक्त जो छ
शरीर म होइन भन्ने ज्ञान भएको व्यक्ति त्यस्तो को बा बुध कुन बुद्धिमान त्यसले अनि बुद्धिमान भनेको चित अचित ईश्वरको स्वरूपलाई जान्नेवाला कुन बुद्धिमानले अमुनोत्पादित यो शरीरले उत्पन्न गरेको गृहे यो शरीर निमित्त भएर प्रकट भएको घरमा अनि सन्तानमा द्रविडे अर्थात् धन सम्पत्तिमा ममताम कुर्यात ममता गर्छ र अर्थात् अज्ञले गर्छ ज्ञानीले गर्दैन। हेर्नुहोस् त आत्माको स्वरूप कस्तो छ। अब आत्मस्वरूप र अगाडिमा परमात्मा स्वरूप दुइटै बताइएको छ। त्यसैमा त्यही श्लोकमा विकल्पले परमात्मा स्वरूप देखिन्छ, पहिले त्यसैमा आत्मस्वरूप। एकः शुद्धः स्वयं ज्योतिर निर्गुणोऽसौ गुणाश्रयः सर्वगुणावृतः साक्षी परात्मात्मानमात्मनः परात्मात्मात्मनः परः। एकः शुद्धः स्वयं ज्योति। आज एकादशी हुन् प्रवचन हुँदैछ। एकः शुद्धः स्वयं ज्योति। हे महाराज पृथ्वीजी, यो जीवात्मा जो छ कस्तो छ त भनेको सबै उस्तै छन् भनेको। एकको अर्थ एउटा मात्र छ, अरू छैनन् भने होइन। यो जीवात्मा जस्तै कसैले भन्यो हजुर तिमी धान कस्तो छ भन्दा एक थरी धान यो छ, एक थरी धान यो छ भएर धानको भकारी देखाउँदछ। यो अर्कै धान रहेछ, यो अर्कै धान रहेछ भने के हो? एउटा मात्रै धान भने हो र? एउटा धान मात्रै भने हो र? एक थरी जातिको धान। त्यस्तै चाहिँ जीवात्मा जाति सबै उस्तै छन्। आत्मा जाति जो छन् सबै उस्तै छन्। प्रकृतिका सम्बन्धले रहित भएको विशुद्ध आत्मस्वरूप सबै उस्तै छ। अज्ञानद्वारा हामीले गरेका कर्मद्वारा हामीहरू नाना प्रकारका देव मनुष्य आदि शरीरमा बाँधिएर यो भिन्न आकृति शरीरको आकृति हो, आत्माको आकृति त्यो होइन। यो प्रकृतिका शरीरदेखि अलग रहेको शुद्ध आत्मस्वरूप सबै उस्तै छन्। भगवत इतर जति पनि आब्रह्म पिपीलिका पर्यन्त आब्रह्म ब्रह्माजी पनि जीव कोटिमा परिबक्सिन्छ। हे महानुभाव हो, कति मान्छेलाई ख्याल नआएको। ब्रह्माजी पनि युगकोटि सहस्राणि विष्णुम आराध्य पद्मभू पुनस्त्रैलोक्य धातृत्वम प्राप्तवान यदि सुश्रम। हामी जस्तै एउटा जीव विशेषले ठुलो तपस्या गरी बक्सियो र उहाँले देवत्व प्राप्त गरी बक्सियो, ब्रह्माजीको पद प्राप्त गरी बक्सियो। हामी जस्तै एउटा जीव विशेषले शतक्रतु भएर देवराजको पद इन्द्रको पद प्राप्त गरी बक्सियो। त्यसो हुनाले त्यो देव मनुष्य आदि जो भेद हो यो शरीरको भेद हो, आत्माको भेद होइन। आत्मा यीदेखि अलग छन्। आत्मा अनन्त छन्, एउटा होइन, अनन्त छन्। नित्यो नित्यानाम चेतनश्चेतनानाम एको बहुनाम यो विदधाति कामान तमात्मस्तम येनु पश्यन्ति धीराः तेषां शान्ति शाश्वती नेतरेषां भनेर उपनिषदले भन्दछ। भगवान स्वयं श्री कृष्णले नि भनिबक्सिन्छ आत्मा र आत्मामा पनि भेद छ। अनन्त आत्माहरू छन् र आत्मा र परमात्मामा पनि भेद छ। पहिले त आत्मा र परमात्मामा भेद छैन भन्छन् कतिपयले। आत्मा र परमात्मामा भेद छ, ठिक छ। र आत्मा र परमात्मामा भेद छ भने आत्मा एउटा परमात्मा एउटा होला भन्दा परमात्मा एउटै भइबक्सिन्छ। उहाँका अवतार अनन्त छन्, तर जीवात्मा अनन्त छन्। नित्यो नित्यानाम नित्यानाम अनन्त नित्यहरूका बीचमा भनेको नित्य नमर्ने जीवात्माहरूका बीचमा एक एउटा भगवान भइबक्सिन्छ, जसले एक एउटै भगवानले बहुनाम कामान विदधाति अनन्त बस सुरमुनिदेखि भूषणासम्मका जीवात्माहरूलाई
तिनीहरूलाई भरण पोषण गरी बक्सिन्छ, तिनीहरूले मागेको चिज दिई बक्सिन्छ, अभिष्ट पदार्थ प्रदान गरी बक्सिन्छ। भगवानले पनि गीतामा नत्वेवाहं जातु नासं नत्वं नेमे जनाधिपाः न चैव न भविष्यामः सर्वे वयम् अतः परम इत्यादि द्वारा आत्मा र परमात्मामा भेद छ, आत्मा आत्मामा पनि भेद छ भनेर भगवानले पनि बक्स्यो। नत्वेवाहं जातु नासं, म यहाँभन्दा पहिले थिइनँ यो होइन, अर्थात् यहाँभन्दा पहिले म पनि थिएँ। नत्वम, यहाँभन्दा पहिले तिमी थिएनौ होइन, अर्थात् तिमी पनि थियौ। इमे जनाधिपा, यी राजाहरू यहाँभन्दा पहिले थिएनन् होइन, यसभन्दा पहिले यिनीहरू पनि थिए। यस्तो पनि होइन कि नचैव न भविष्याम सर्वे वयम अतः परम, यसदेखि अतिरिक्त अरू कल्पमा म रहन्न, यिनीहरू रहन्नन्, तिमी रहन्नु होइन, अर्थात् यसदेखि अतिरिक्त कल्पमा पनि तिमी पनि रहन्छौ, यिनीहरू पनि रहन्छन्, म पनि रहन्छु। यो भगवानकै श्री वचनद्वारा आत्मा र परमात्मामा भेद छ, आत्मा आत्मामा पनि भेद छ, अनन्त आत्माहरू छन्। यस्तो पर्याप्त प्रबल प्रमाण हुँदाहुँदै पनि मायाले मोहित भएर व्यक्तिहरूले केही पनि छैन। एउटा सार्वभौम सत्ता सम्पन्न राजदरबारका अगाडि पुगेर एउटा कुनै व्यक्तिले यहाँ कोही पनि छैन, सब झुठो हो, मिथ्या हो, म मात्रै सत्य छु, मै राजा हुँ, मै सार्वभौम सत्ता सम्पन्न हो, अरू केही पनि छैन भनेर प्रमत्त प्रलाप अनर्गल प्रलाप गरे जस्तो हो। त्यस्तालाई यो पागल रहेछ भन्छन्, सायद वास्ता नगर्लान्। धेरै बतुराउन थाल्यो भने अब यो पागल खानामा लगेर थुनिदिने हो भनेर पुलिसले लगेर पागल थानामा थुनिदिन्छन् होलान्। भगवानको विभूति सत्य छ, अनन्त विभूतिमान भगवान सत्य भई बक्सिन्छ, अनि केही पनि छैन, झुटो छ। विभूति उभय विभूति छ। पादस्य विश्वाभूतानि त्रिपादस्यामृतं दिवि, त्यो त्रिपाद विभूति नित्य हो, यो लीला विभूति अनित्य हो। अनित्यको अर्थ सर्वथा रहँदैन होइन, अर्थात् त्यसमा परिवर्तन हुन्छ, सर्वथा विनाश हुँदैन भने धारावाहिक परिणामशील हो, सतत परिणामी, मिथ्या होइन। नाश हुन्छ भनेको बस त्यसका स्वरूपमा विकार हुन्छ। त्यसो हुनाले जीवात्मा एकः भनेको एउटै छ भने होइन, जीवात्मा जीवात्मा एक जातिको छ, एक रूपको छ, उस्तै छ। यो जातीयको वचन हो, जातीय अर्थमा एकः। अनि यो शुद्ध आत्मा, यो आत्मा कस्तो छ त, ज्ञानैका कारणले सबै उस्तै छन्। एउटा धान भने जस्तै, एक थरी धान यो हो, एक थरी धान यो हो भनेर एक वचन प्रयोग त हुन्छ नि त्यहाँ। आज धान सुकाएँ, आज मैले धान कुटाएर ल्याएँ, धान कुटाएर भनेको एउटा धानको दाना भने हो त। एक बोरा धान, एक भकारी धान भने जस्तै त यो आत्मा जो छ, जो जीव छ, यो सर्वत्र ज्ञानैका कारणले उस्तै हुन्छ। त्यो नाना प्रकारको भेद जो हो त्यो शरीरको भेद हो। अनि कस्तो छ त, शुद्ध छ, एकः शुद्ध, निर्मल छ, आत्मा निर्मल छ, शरीर निर्मल छैन। मलमूत्रको पात्र हो, शरीर कहाँ, कहिले पनि त्यो निर्मल छैन। आत्मा कस्तो छ, स्वयं ज्योति, स्वयं प्रकाशमान छ, अरूले प्रकाशित हुन्छन्, आत्मा आफै प्रकाशित छ। अँधेरा पनि आफूलाई सम्झनलाई यहाँ को छ भन्दा अँधेरामा पनि म छु भन्छ। ए खोइ को छ कुन्नी, पहिले बत्ती बालेर हेर भन्दैन नि। आत्मा स्वयं ज्योति आफूलाई आफैले जान्दछ, म यहाँ छु भनेर जान्दछ। त्यो त्यसमा ज्ञान म कस्तो छु भन्ने जान्नलाई शास्त्रीय ज्ञान चाहिन्छ। त्यो
त्यो ज्ञान भित्र त्यसभित्र छ ज्ञान, तर संसारमा बद्ध अवस्थामा त्यो ज्ञान सङ्कुचित भएको छ। शास्त्रीय ज्ञान आचार्यले फुकिदिएपछि त्यही भएको ज्ञान जागृत हुने हो। आत्मा ज्ञान स्वरूप छ, किनभने आत्मा ज्ञान र आनन्द स्वरूप छ। सुसुप्तिमा आनन्दको अनुभव गरे हुन्छ, अनि त्यो आनन्द एक चिज भयो, अनि आनन्दलाई अनुभव गर्ने एक चिज भयो। अनुभव गर्नु ज्ञान हो हैन। अनि बिउजेपछि पनि त्यसलाई साक्षी साक्षी रूपले भन्छ, म सुखपूर्वक सुतेँ, केही पनि जानिन भनेको हुनाले सुखपूर्वक सुतेँ, अनि त्योदेखि अतिरिक्त केही जानिन भनेको अर्थ के हो त? मेरो वास्तविक स्वरूप आनन्द स्वरूप रहेछ अनि ज्ञान स्वरूप रहेछ भनेको हुनाले आत्मा वास्तवमा कस्तो छ त? स्वयं प्रकाश छ, आफूलाई आफैले जान्दछ। त्यसपछि आत्मा कस्तो छ त? निर्गुण भनेको प्रकृतिका गुण छैनन्। प्रकृतिका गुण के छन् भने जन्म मरण आदि आत्माका धर्म होइन। आत्मामा राग द्वेष आदि छैनन्। यी दुर्गुण रहित भएको आत्मा शुद्ध छ। देह राग द्वेषको आश्रय हो, आत्मा राग द्वेषको आश्रय होइन। निर्गुणोत्सव गुण आश्रय। हेर्नु न यहाँ परस्परी निर्गुण छ भने फेरि गुणको आश्रय छ भनेको के हो त? कति राम्रो कुरा। यो निर्गुण प्रकृतिका गुण छैनन् यसमा, तर आत्मा यो प्रकृतिको बन्धन हटेपछि गुणको आश्रय हो। अपहत पापमा विजरह विमृत्यु अजिविजिगित्सा अपिपासा सत्यकाम सत्य संकल्प, यी 8वटा गुण छन् आत्मामा। भगवानका अनुग्रहले यी गुण आउँछन्। अनि सर्वगह पुरा शरीरमा धर्मभूत ज्ञानद्वारा पुरै शरीरमा व्याप्त हुन्छ। आत्मा त अणु छ, एष अणुरात्मा चेतसा वेदितव्य। तर यति सूक्ष्म यो आत्मा छ, यो शरीरमा कहाँ छ त आत्मा? यहाँ छै। दहरम विपापमं परमेश्म भूतम यत् पुण्डरीक हृदय मध्य संस्थम, हृदयको माझमा रहेको छ, हृदय आकाशमा रहेको छ यो आत्मा। अनि त्यहाँ रहेर धर्मबोध ज्ञानले गोडादेखि शिरसम्मको सुख दुःख जान्दछ। शिरसिमे वेदना पादौमे सुखम बन्दछ। मेरो आज टाउको दुख्यो, बाबुले गोडा मार्न थाले, गोडामा आनन्द आएको छ। त्यो गोडालाई माडेको आनन्द कहाँ थाहा पाउँछ? यहाँ बसेको आत्मा धर्मभूत ज्ञानले त्यो थाहा पाउँदछ। अनि त्यस्तै त्यसो हुनाले देह व्याप्य हो, आत्मा व्यापक हो। त्यसो हुनाले सर्वगह छ। अनि आत्मा कस्तो छ त? अनावृत। घरमा रहेर पनि गृह आदि आवरणले रहित छ यो आत्मा। शरीर कस्तो छ त? गृह आदिले आवृत हुन्छ, ढाकिएको हुन्छ। यही शरीरले ढाकिया छ। शरीर पनि घर हो। अनि साक्षी, यो आत्मा साक्षी हो। स्वयं पाणिनि भगवानले महर्षि पाणिनि ने साक्षात द्रष्टरि संज्ञायाम, आत्मा साक्षी हो। माने देह इन्द्रियहरूलाई देख्दछ। देह इन्द्रियहरूका गतिविधिलाई देख्दछ आत्माले। त्यसो हुनाले यो साक्षी हो। द्रष्टा हो आत्मा, साक्षात द्रष्टरि संज्ञायाम। शरीर के हो त? द्रष्टा होइन, शरीर दृश्य हो। द्रष्टा, दृश्य, दृशी, तीन चीज जहाँ पनि छन्। त्यस्तै आत्मा के हो त? साक्षी परात्मा।
यो आत्मा देहहरूको भित्र प्रवेश गरेर तिनीहरूको माने धारक हो। आत्मा त्यहाँ रहेन, यो शरीर रहन्छ। त्यस हुनाले आत्मा शरीरको धारक हो, शरीर आत्माले धार्य हो। शरीर धार्य हो, धारक होइन। अनि त्यसो हुनाले आत्मा आत्मनः परः भनेको प्रकृतिभन्दा शरीरभन्दा पर छ। आत्मनः पर भनेको आत्मा भनेको शरीर, आत्मा प्रसङ्गले कहीँ आत्मा भनेको आत्मा हुन्छ जीवात्मा, कहीँ आत्मा भनेको मन हुन्छ, कहीँ आत्मा भनेको भगवान हुन्छ, कहीँ आत्मा भनेको प्रसङ्ग अनुसार बुद्धि हुन्छ। त्यस हुनाले परात्मा भनेको देहादिको यो धारक हो। त्यहाँभित्र प्रवेश गरेर देहहरूलाई धारण गर्दछ, धारक छ। देह आत्माले धार्य हो। अनि त्यस्तै आत्मनः परः शरीरदेखि विलक्षण हो, शरीरदेखि अत्यन्त विलक्षण हो। यस्तो यहाँ 9 वटा पदले आत्मा शरीरदेखि विलक्षण छ भन्यो। यसैलाई फेरि भगवानमा घटाइन्छ। असौ एकः शुद्धः स्वयं ज्योतिः निर्गुणः गुणाश्रयः सर्वगः अनावृतः साक्षी परात्मा। परात्मा परात्मा आत्मा केवल यो देहको अन्त भित्र प्रवेश गरेर त्यसको धारक हो। त्यस हुनाले यो आत्मा आत्मनः परः, आत्मनः पर आत्मा, आत्मनः पर भनेको देहदेखि विलक्षण, देहदेखि विलक्षण आत्मा हो। देहदेखि देहादिदेखि विलक्षण यो आत्मा हो। परात्मा आत्मनः परः। अब यसैलाई असौ यो आत्मा जो छ, यो जीव जो छ, एकः भनेको ज्ञानैका कारणले सबै उस्तै छन्। एउटै छ भनेको अरू छैनन् भने होइन, सबै उस्तै छन्, एक रूपको छ। जस्तै एको व्रीहि सुसम्पन्न सुपुष्टम कुरुते प्रजा, माने यो एक थरी धान पर्याप्त छ, त्यसले प्रजाहरूलाई पालन गर्नुहोस् भनेको एउटा धानको दाना भने होइन। त्यसै चाहिँ एउटै आकृति भएको, जुन देव मनुष्य आदि भेद हो यो शरीरको भेद हो। देव मनुष्य आदि विविध शरीरमा रहेको यो आत्मा, जति शरीरमा आत्मा छन् ती सबै ज्ञानैका कार्य रूपले सबै शरीरमा रहेका आत्मा उस्तै छन्। त्यो प्रकृतिको भेद, शरीरको भेद हट्दा उस्तै छन्। यही श्लोक मात्रै हुन्छ कि आज यसैको पनि भ्याइँदैन, अत्यन्त महत्त्वपूर्ण छ। यसलाई भोलि नै निवेदन गरौँला।
शरीर कस्तो छ त शरीरका भेद अनेक छन्। स्थावर जङ्गम अण्डज उद्भिज स्वेदज जरायुज हैन, देव मनुष्य पशु पक्षी वृक्ष आदि भेदले धेरै भेद छन्। आत्मा कस्तो छ? शुद्ध। आत्मा निर्मल छ, शरीर मलिन छ। आत्मा कस्तो छ? स्वयं ज्योति स्वयं प्रकाश छ। शरीर कस्तो छ? अरूद्वारा प्रकाशित हुन्छ। प्रकृतिलाई अरूले देखे, अरूद्वारा देखिन्छ। अँधेरामा सूर्य अस्तायो भने यो प्राकृतिक पदार्थ हेर्न पर्यो भने बत्ती बाल्न पर्दछ। त्यस्तै आत्मा कस्तो छ त? आत्मा प्रकृतिका गुणले रहित छ, निर्गुण छ, राग द्वेष आदि गुणले रहित छ। शरीर ती राग द्वेष आदि गुणको आश्रय छ, निर्गुण छैन। आत्मा फेरि कस्तो छ? निर्गुण भइकन नि गुणाश्रय। आत्मा ज्ञानानन्दादि गुणको आश्रय हो। ज्ञान छ आत्माको, आत्माको स्वरूप ज्ञानमय हो, आनन्दमय हो। किनभने ब्रह्मसूत्रमै बताएको छ आनन्दमय अभ्यासात्। आत्मा आनन्दमय छ अभ्यासले, प्रत्यक्ष आफूलाई अनुभव भएको कुरा हो। त्यसो हुनाले ज्ञान आनन्द आदि गुणहरूको आश्रय हो आत्मा। जीवात्मामा ज्ञान पनि छैन, आनन्द पनि छैन। के अरे शरीरमा, शरीर ज्ञान र आनन्द आदिको आश्रय होइन। आत्मा कस्तो छ त? सर्वगः, माने अणु आत्मा भएर पनि अब हृदयमा रहेको आत्माले ज्ञान, धर्मभूत ज्ञानद्वारा सर्वत्र शरीरमा श्रीपाउमा भएको सबै कुरा जान्दछ। त्यस हुनाले सर्वगः हो, सर्वव्यापी हो। शरीर एकदेशी हो, व्याप्य हो। आत्मा व्यापक हो। त्यसपछि आत्मा कस्तो छ? अनावृत। यी प्रकृतिले ढाकिएको छैन। शरीर घरले ढाकिएको हुन्न, घरभित्र रहे पनि घरले ढाकिएको हुन्न, तर शरीर ढाकिएको छ, घरले ढाकिएको छ, नाना प्रकारका आवरणले ढाकिएको छ। आत्मा कस्तो छ त? साक्षी भनेको द्रष्टा छ, देख्दछ। भगवानलाई जस्तै साक्षी भनिन्छ। द्वासुपर्ण सयुजा सखाया समानं वृक्षं परिशस्व जाते तयोरन्यः पिप्पलं स्वादुवत्ति अनशनन अन्यो अभिचाकशीति। यो संसाररूपी वृक्षमा दुई खाले चरा छन्। एक खाले चरा जो भगवान नारायण रूपी चरा साक्षी विवक्षिन्छ। यो जीवात्मा रूपी चरा जो छ त्यसले भगवानलाई देख्या छैन, आफ्नो स्वरूपलाई ज्ञानलाई देख्या छैन हैन, भगवानको कृपाको फललाई अनुभव गर्ने बुद्धि भएको छैन। अनि उसले कर्मको फललाई मिठो मानेर खाइराखेको छ। ऊ द्रष्टा हो, साक्षी हो, तर दृश्य बन्या छ। त हामी अज्ञानले दृश्य बन्या हो। आत्मा दृश्य होइन, आत्मा द्रष्टा हो, साक्षी हो। भने परात्मा यो माने यो देहादिको परात्मा देहहरूको भित्र प्रवेश गरेर तिनीहरूको धारक हो। यस्तो देहादिको धारक भएको यो आत्मा हो। अनि आत्मनः परः देहादिदेखि विलक्षण, आत्मनः परः देहादिदेखि विलक्षण भएको यो के हो त? यो आत्मा हो। आत्मनः परः देहादेखि विलक्षण भएको, देहदेखि अतिरिक्त यो आत्मा आत्मा हो। अर्थात नित्य हो। आत्माको अर्थ अत सातत्य गमने, मनिन प्रत्यय भएर आत्मा बन्दछ, जसको सत्ता निरन्तर छ। शरीर नाशवान छ, आत्मा नित्य छ।
एकः शुद्ध स्वयं ज्योति निर्गुणः गुणाश्रय सर्वग अनावृत साक्षी परात्मा आत्मना पर यस्तो आत्मा छ। यस प्रकारले यो भगवानलाई बताएको पनि यो घटित हुन्छ। त्यसलाई भोलि हामीले भनौँला, आज यहीँ राखौँ, भोलि निवेदन गरौँला। हरि ओम शान्ति शान्ति शान्ति। जय श्रीमन्नारायण।